नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। कहिलेकाहीँ फ्रेन्च फ्राइज जस्तो सिम्पल भन्दा सिम्पल रेसिपी पनि एकदमै कम्प्लिकेटेड बन्न जान्छ। आज हामी तपाईहरुलाई एकदमै सिम्पल वेमा प्रोफेसनल तरिकाको क्रिस्पी फ्रेन्च फ्राइज कसरी बनाउने देखाउन गइरहेका छौं। भिडियो मन पर्यो भने लाइक चाहिँ अवश्य गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउन हामीले लिएका छौं 8 वटा ठूलो साइजको आलु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ आलु हल्का पुरानो जस्तो देखिएको छ र त्यो किन हो भने मैले जानी पुरानो आलु प्रयोग गरेको हुँ। पुरानो आलुमा हल्का मोइस्चर कम हुने भएकोले गर्दा फ्रेन्च फ्राइज क्रिस्पी बन्छ। यदि तपाईले पुरानो आलु प्रयोग गरिरहनु भएको छ भने यसलाई तासेर राम्रोसँगले बोक्रा निकाल्नु होला, किनकि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले प्रयोग गरेको आलु खासै राम्रो देखिएको छैन। यदि तपाईले फ्रेश र एकदमै ताजा खालको आलु प्रयोग गरिरहनु भएको छ भने त्यसलाई राम्रोसँगले बोक्राबाट माटो पखालिने गरी राम्रोसँगले मिचेर धुनु होला र त्यसपछि बोक्रा नतासिकन त्यसलाई फ्रेन्च फ्राइज बनाउन सकिन्छ। हामीले सबै आलु तासेर तयार पारिसकेका छौं। अब आउनुस् यसलाई हामी स्लाइस गर्न सुरु गर्छौं। सबैभन्दा पहिला आलुको साइडबाट थोरै स्लाइस गरेर निकालिदिनुस् र त्यसपछि भिडियोमा देखाए जसरी चपिङ बोर्डमा राख्नुस्। यसरी राख्दा राम्रो ब्यालेन्स बन्छ र स्लाइस गर्न एकदमै सजिलो हुन्छ। अब तपाईले स्लाइस गर्नलाई कतिको थिकनेस राख्ने भनेर सोच्दै हुनुहुन्छ भने त्यस विषयमा तपाईले खासै चिन्ता मान्नु पर्दैन। रेस्टुरेन्टमा मेसिनले काटेको हुन्छ, त्यसैले लगभग सबै फ्रेन्च फ्राइज एउटै साइजको बनिन्छ। मेसिनमा एउटा ब्लेड चेन्ज गरे पुग्छ। 7x7, 9x9 अथवा 11x11 कुन साइजको फ्रेन्च फ्राइज बनाउने मेसिनको एउटा ब्लेड चेन्ज गर्दा पुग्छ। तर घरमा त्यसरी इभन साइजको फ्रेन्च फ्राइज बनाउन सकिँदैन। त्यसैले गर्दा सकेसम्म एउटै साइज बनोस्, एउटा धेरै सानो र अर्को फ्रेन्च फ्राइज एकदमै ठुलो नबनोस्, त्यो कुराको ध्यान राख्नु होला। र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले स्लाइस गर्दा पनि सबै फ्रेन्च फ्राइज एउटै साइजको बनेको छैन। सकेसम्म 0.7 सेन्टिमिटरको साइजमा तपाईले यसलाई स्लाइस गरेर त्यसपछि फेरि यसलाई भिडियोमा देखाए जसरी लामो लामो गरेर स्लाइस गर्न सक्नुहुन्छ। सबै फ्रेन्च फ्राइजलाई स्लाइस गरिसकेपछि अनि यसको अर्को प्रोसेस सुरु हुन्छ। त्यो भनेको यसलाई हामीले पानीमा भिजाएर राख्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै फ्रेन्च फ्राइज काटेर तयार पारिसकेका छौं। अब हामी नेक्स्ट स्टेपको प्रिपरेसन सुरु गर्छौं। सबैभन्दा पहिला यो फ्रेन्च फ्राइजलाई पानीमा राखेर हामीले सोक गर्नुपर्ने हुन्छ। एउटा ठूलो बलमा पानी लिनुस् र त्यसमा सबै फ्रेन्च फ्राइजलाई एड गरिदिनुस् र यसरी फ्रेन्च फ्राइजलाई पानीमा राख्दाखेरि यसमा भएको एक्स्ट्रा स्टार्च पानीमा डिजल्भ हुन्छ र फ्रेन्च फ्राइज एकदमै क्रिस्पी बन्छ। यसलाई हामीले कम्तीमा पनि 25-30 मिनेट छोड्नुपर्ने हुन्छ। त्यसपछि हामी अब यसको नेक्स्ट प्रोसेस सुरु गर्छौं। त्यो भनेको ड्राइङ हो। यो फ्रेन्च फ्राइजलाई यतिकै निकालेर हामीले तेलमा हालेर फ्राई गर्न सकिँदैन। यसलाई सबैभन्दा पहिला एउटा पेपर टावेलमा अथवा कुनै पनि प्रकारको टावेलमा निकालेर यसलाई राम्रोसँगले ड्राई गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले पेपर टावेलले सबै फ्रेन्च फ्राइजलाई राम्रोसँगले सुक्ने गरी ड्राई गरेका छौं। त्यसपछि मात्रै हामी यसलाई फ्राई गर्न सुरु गर्छौं। हामीले फ्रेन्च फ्राइज ड्राई गरिसकेका छौं। अब आउनुस् यसलाई फ्राई गर्न सुरु गरौँ। सबैभन्दा पहिला एउटा कराई लिनुस् र त्यो कराईमा लगभग 1 लिटर जति तेल लिनुस्। साँच्चै नै तपाईलाई फ्रेन्च फ्राइज बनाउनलाई लगभग 1 लिटर तेल चाहिन्छ, किनकि फ्रेन्च फ्राइज तेलमा डुब्न पर्छ। सबैभन्दा पहिला हामी तेललाई मिडियम हिटमा तताएर ओइल ब्लान्चिङ गर्छौं। ओइल ब्लान्चिङ भन्नाले हामी क्विकली फ्राइजलाई तेलमा हाल्छौं र थोरै पकाएर निकाल्छौं। तपाईले ओइलको टेम्परेचर देख्न सक्नुहुन्छ लगभग 135-40 डिग्री सेल्सियस अथवा 300 डिग्री फ्यारेनहाइट जतिमा तेल तताउनु होला र त्यसपछि यसमा थोरै गरेर फ्राइज हालेर फ्राई गर्नुपर्ने हुन्छ। एकैचोटी कराईलाई एकदम धेरै क्राउडेड गर्न पनि हुँदैन। यदि तपाईले एकदम क्राउडेड गर्नुभयो भने फ्रेन्च फ्राइजले चाहिँ तेलको टेम्परेचर स्वाट्टै तल घटाइदिन्छ र त्यो भएपछि फ्रेन्च फ्राइज बोइल मात्रै हुन्छ, फ्राई हुँदैन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको यतिखेर हामीलाई यसलाई पकाउनु मात्रै छ। यो चाहिँ हल्का भित्रसम्म पाक्न पर्छ। यसमा कुनै पनि कलरको आवश्यकता छैन, किनभने यसलाई हामी फेरि सेकेन्ड टाइम फ्राई गर्छौं। यसलाई डबल फ्राइङ प्रोसेस भन्छ। पहिलो प्रोसेसमा चाहिँ हामी यसलाई ब्लेन्चिङ गरेर बाहिर निकाल्छौं र सेलाएपछि फेरि हामी यसलाई फ्राई गर्ने भएकोले गर्दाखेरि यतिखेर कलर आएन, राम्रो देखिएन भनेर चिन्ता नमान्नु होला। हल्का तपाईले यसलाई चेक गर्न सक्नुहुन्छ, किनकि यो साइजमा पनि डिपेन्ड गर्छ। यदि तपाईले एकदमै मसिनो गरेर काट्नु भएको छ भने लगभग 1-2 मिनेटमै पाकिसकेको हुन्छ। तर अलिक मोटो फ्राइज काट्नु भएको छ भने लगभग 4 देखि 5 मिनेट तपाईले फ्राई गर्नुपर्ने हुन्छ। र त्यसपछि यसलाई एउटा पेपर टावेलमा निकाल्नुहोस्। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै फ्रेन्च फ्राइजलाई ओइल ब्लान्चिङ गरेर निकालिसकेका छौं।
अब यसलाई रुम टेम्परेचरमा आउन दिनु होला र त्यसपछि यसलाई हामी फ्रिज अथवा फ्रिजरमा राखेर आधा घण्टा ठन्डा हुन दिन्छौँ। फ्रेन्च फ्राइज कम्प्लिटली ठन्डा भइसकेपछि अनि हामी यसलाई फ्राई गर्न सुरु गर्छौँ। सेकेन्ड टाइम फ्राई गर्दाखेरि ओइलको टेम्परेचर भने अलिकति हाई राख्नुपर्ने हुन्छ। लगभग 170-75 डिग्री टेम्परेचरमा राख्नु होला र त्यसपछि थोरै गरेर फ्रेन्च फ्राइज तेलमा एड गरेर फ्राई गर्न सुरु गर्नुहोस्। अघि नै मैले भने जस्तो यदि तपाईँले एकदम धेरै फ्रेन्च फ्राइज एड गरिदिनु भयो भने फ्राइज चिसो हुन्छ र चिसो फ्राइज तेलमा एड गर्दा तेलको टेम्परेचर स्वाटै तल झर्छ र फ्रेन्च फ्राइज फ्राई हुनको सट्टा बोइल हुन्छ। त्यसो हुँदा तपाईँको फ्रेन्च फ्राइज क्रिस्पी बन्दैन। त्यसैले ध्यान दिनु होला, थोरै गरेर 2-3 पटक गरेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कतिखेर फ्रेन्च फ्राइज रेडी भयो, कतिखेर यसलाई निकाल्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले कलर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। लगभग यस्तो गोल्डन कलर भएपछि फ्रेन्च फ्राइजलाई निकाल्न सकिन्छ अथवा फ्रेन्च फ्राइज रेडी भएपछि आफै नै माथि फ्लोट हुन थाल्छ र एकदम राम्रोसँगले भिडियोमा देख्न सक्नुहुन्छ फ्लोट हुन थालेको छ। यसरी फ्लोट हुन थालिसकेपछि अनि तपाईँले यसलाई एउटा पेपर टावेलमा निकाल्नु होला ताकि यसको एक्सेस तेल चाहिँ पेपर टावेलले सोचोस्। हामीले सेकेन्ड टाइम पनि फ्राई गरेर निकालिसकेका छौँ र यतिखेर ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले तुरुन्त यसलाई सिजनिङ गर्नुपर्ने हुन्छ। फ्रेन्च फ्राइज तातो हुँदै त्यसमा नुन र मरिच अनि तपाईँलाई अन्य कुनै मसलाहरू मनपर्छ भने जस्तै खास गरिकन चाट मसला पनि प्रयोग गर्छन्, कसैले भुटेको जिरा पाउडर पनि प्रयोग गर्छन्। मैले चाहिँ यसमा चाट मसला मात्रै प्रयोग गरेको छु। ल हेर्नुहोस् त, हाम्रो फ्रेन्च फ्राइज बनेर तयार भइसकेको छ। अब यसलाई तपाईँले केचपसँग मायोनेजसँग कसरी सर्भ गर्नुहुन्छ सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई मन पर्यो भने त त्यसो भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।